म यहाँहरूलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु र यो 7औं वार्षिक साधारण सभा र यस महासङ्घको 4थो महाधिवेशनको सम्पूर्ण सफलताको लागि सर्वप्रथम हार्दिक शुभकामना गर्न चाहन्छु। आज यो महासङ्घको महाधिवेशन र वार्षिक साधारण सभा एउटा यस्तो परिस्थितिमा भइरहेको छ जहाँ मुलुक विभिन्न राजनीतिक समस्याबाट या अरू कोरोनाको महामारीबाट हामी गुज्रिरहेका छौँ र यसको प्रभाव सबै क्षेत्रमा परेको छ। त्यो नेपालको अर्थतन्त्रमा होस् या अरू क्षेत्रमा पनि यसका प्रभाव परेको छ र जुन चाहिँ संस्थाको आज हामी महाधिवेशन गर्दैछौँ, साधारण सभा हामी गर्दैछौँ, त्यो पनि कोरोनाको प्रभावले नै प्रभावित छ। पुरै अर्थतन्त्रको जुन कारण छ अहिले जिकिर गर्नुभयो, त्यो सबै अहिले कोरोनाको कारणले गर्दा देशको अर्थतन्त्र त्यस्तो अवस्थामा गयो। फेरि पनि हामी सुधारको दिशामा अगाडि बढिरहेका छौँ। सबै सङ्घ संस्थाहरू, सबै राज्यका निकायहरू सुचारू रूपले अगाडि बढिरहेको अवस्था छ। यो नेपालको बेरोजगारीलाई अन्त गर्ने, रोजगारीको सिर्जना गर्ने महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको यो नेपाल फर्निचर तथा फर्निसिङ व्यवसायी महासङ्घले ठुलो योगदान गरेको छ। यो महासङ्घले देशको विभिन्न जिल्लाहरूमा आफ्ना संस्थाहरू निर्माण गर्दै अगाडि बढिराखेको कुरा पनि मैले थाहा पाएँ। यसमा देशको अधिकांश भागमा यो फर्निचरको व्यवसायमा, फर्निसिङको व्यवसायमा लागेका असङ्ख्य ठुलो सङ्ख्यामा छ। तराई मधेसका जिल्लामा त झन् चाहिँ बढी छन् यसका व्यवसायीहरू। यसका व्यवसायहरू धेरै छन्, तर जुन रूपले व्यवसायहरू अगाडि बढ्नुपर्ने, जुन किसिमले राज्यबाट सुविधा या राज्यको नीति निर्माण हुनुपर्ने यहाँहरूले भन्नुभयो, त्यो अनुरूपको नीति निर्माण भएन, भए पनि त्यो प्रभावकारी भएन भन्ने जस्ता कुराहरू आयो। थुप्रै समस्याहरू यहाँहरूले राख्नु भएको छ। मैले केही समस्याहरू टिपोट गरेको छु। अब ती समस्याहरू समाधान गर्नका लागि मात्रै राज्यले भ्याउँदैन। यस समस्या समाधानका लागि सम्बन्धित सबै सरोकारवालाहरूबाट सहयोगको अपेक्षा म राख्छु। राज्यले गर्नुपर्ने आफ्नो धर्म नीति निर्माण कार्यक्रमका बारेमा राज्यले आफ्नो गरिरहेछ, सरकारले गर्दैछ। यहाँहरूले भनेअनुसारका नीति निर्माणका लागि र यी समस्याहरू छन्, ती समस्या समाधानका लागि यहाँहरूले बेला बेलामा महासङ्घले या अरू सम्बन्धित सङ्घ संस्थाले नेपाल सरकारलाई होस्, सम्बन्धित निकायलाई होस्, आफ्ना अमूल्य सुझावहरू नीतिको रूपमा या अन्य सुझावहरू पनि राख्ने गर्नुपर्छ। म यहाँहरूलाई जानकारी गराउन चाहन्छु, यो वन सम्बन्धी जुन ऐन छ त्यो निर्माण भइसकेको अवस्था छ। नेपाल
जुन संघीय शासन प्रणालीमा अगाडि बढेको छ, जुन पहिलाका संरचनाहरू थिए त्यो रूपान्तरण गर्नुपर्ने, परिवर्तन गर्नुपर्ने अवस्था अनुसार नेपालको नयाँ कानुनहरू बन्दैछ, ऐनहरू निर्माण हुँदैछ। अहिले संघीय शासन प्रणालीमा मुलुकै छ। त्यसकारण ती ऐन बनाउने बेलामा यहाँहरूले आफ्ना व्यवसायीहरूको हितमा, व्यवसायको हितमा, देशको हितमा, जनताको हितमा चाहिँ यहाँहरूले समयमै चाहिँ सम्बन्धित निकायलाई, सरकारलाई आगाह गर्नुपर्छन्, नीति निर्माणका लागि सुझाव दिनुपर्छ। मलाई लाग्छ कि ऐन निर्माण भइसकेको 2-3 वर्ष बितिसक्यो। ऐन बनेपछि अब नियमावली बन्दैछ। म तुरन्तै नियमावलीलाई यो मन्त्री परिषदमा पठाउने पनि छलफलमा म छु। सबलाई थाहा छ यहाँहरूलाई ऐन बनिसकेको 3 वर्ष भयो, तर यहाँहरूले त्यो समयमा नै आगाह गर्नुपर्यो। मूल कुरा ऐन हो। संरचना जुन बेला बन्छ, नयाँ जुन परिवेशमा, नयाँ परिस्थितिमा जब मुलुक अगाडि बढिसक्यो, व्यवसायीहरूले पनि त्यो बेलामा आफ्ना कुराहरू अब समय सन्दर्भमा, परिवर्तित राजनीति सन्दर्भमा, परिवर्तित सन्दर्भमा आफ्ना कुराहरूलाई, आफ्ना मागहरूलाई समयमै र सम्बन्धित ठाउँमा पुर्याउनु पर्छ। विगतमा अब यहाँहरूले कतिको त्यो प्रयास गर्नुभएको त्यो मलाई जानकारी छैन। अहिले वन नियमावली बन्दैछ, त्यो चारैतर्फ सार्वजनिक पनि जहाँ जहाँ निकाय हो हामी गरिसकेका छौँ। यहाँहरूलाई म आग्रह गर्न चाहन्छु यहीँबाट कि यहाँहरूले चाँडै आज महाधिवेशन तपाईँ सम्पन्न गर्दै हुनुहुन्छ, साधारण सभा गर्दै हुनुहुन्छ, त्यो बीचमा नै यहाँहरूले त महत्त्वपूर्ण चाहिँ नीति निर्माण गर्ने थलो नै यही हो, समय नै यही हो। त्यसकारण मात्रै समिति निर्माणमा ध्यान नदिएर अहिलेको व्यवसायीको हितमा, यो महासङ्घको हितमा, देश र जनताको हितमा संविधान अनुकूल यहाँहरूले आफ्ना नीति निर्माणको लागि पनि सुझावको लागि म अपेक्षा गर्छु र यही महाधिवेशनबाट यहाँहरूले महत्त्वपूर्ण सुझाव दिनुहुनेछ भन्ने मलाई विश्वास छ। र त्यो सुझाव अनुरूप हामी जुन वन नियमावली बन्दैछ त्यहाँ चाहिँ हामीले देश जनताको हितमा, व्यवसायको हितमा त्यहाँ हामी राख्ने प्रयास गर्छौँ। मेरो पहिलो कुरा यो। अब समस्याको कुरा थुप्रै छ। हामीले अहिले यो वनलाई दिगो वन व्यवस्थापन गर्नुपर्छ, वन संवर्धन प्रणाली अनुरूप गर्नुपर्छ। यसमा दिगो वन व्यवस्थापन गरेर अनि मात्रै हामी वनलाई काम गरेर यो व्यवसायलाई निरन्तरता प्रदान गर्न सक्छौँ। त्यसका लागि नेपालको कुल भूभागको हामी 45% वन कायम गर्ने नीति हामी अहिले भर्खर अन्तर्राष्ट्रिय सम्मेलन जो COP26 भएको थियो बेलायतको स्कटल्यान्डमा, ग्लास्गोमा, त्यहाँ नेपाल सरकारले अहिले दुनियाँको कुनै पनि मुलुकले त्यो घोषणा गरेको छैन जुन चाहिँ नेपाल सरकारले मन्त्री परिषदबाट निर्णय गरेर महत्त्वपूर्ण 2-3 वटा हामी डकुमेन्टहरू त्यहाँ प्रस्तुत गरेर घोषणा गरिसकेको अवस्था छ, जसमध्ये एउटा वनलाई 2030 सालसम्म 45% वन कायम गर्ने, वनको एरियालाई अहिले हामी 44% भन्ने कुरा यहाँले राख्नुभयो, 44.47% छ। अर्थात् हामी हाराहारीमा छौँ। हामीलाई कुनै किसिमको कठिनाइ छैन र यो वन व्यवस्थापन पनि गर्नेमा कुनै दुई मत छैन। अब त्यो विषयमा हामी छलफल गर्दैछौँ र यो वनका आपूर्ति जुन छ हामीले यो पनि लक्ष्य राखेका छौँ। यहाँहरूले भन्नुभयो 60% चाहिँ हामी यहाँ आपूर्ति गरिरहेछौँ
पुरै 100% आत्मनिर्भर हुनुपर्छ। यसमा पनि हामी वन मन्त्रालयबाट एउटा यहाँहरूलाई अवगत गराउन चाहन्छौँ। हामी पनि नीति एउटा लक्ष्य निर्धारण गरेका छौँ। 3 वर्षभित्रमा यो चाहिँ वनलाई हामी आत्मनिर्भर बनाउने, जो काठ उत्पादन हामी भन्छौँ वन पैदावारमा हामी 3 वर्षमा आत्मनिर्भर हुने र 5 वर्षमा हामी निर्यात गर्ने। 5 वर्षपछि हामी निर्यातमा लाग्ने भन्ने हाम्रो चाहिँ लक्ष्य छ। र यो जानकारीका साथसाथ यहाँहरूले जे यसमा कुराहरू उठाउनुभयो, फर्निचर, यहाँ हाम्रा कामदारहरूको रूपमा स्किल जुन दक्ष कामदारहरूको जिकिर गर्नुभएको छ, मलाई लाग्छ कि यहाँको काठ दुनियाँको काठभन्दा यहाँको सालको जुन प्रजाति छ हाम्रो अरू विदेशी काठभन्दा सालभन्दा एकदम मजबुत खालको छ। तैपनि हामी आफ्ना काठलाई प्रयोग नगरिकन या उपलब्ध होस् नभइकन हामी विदेशी काठलाई हामी आयात गरिरहेछौँ। फर्निचर यहाँ निर्माण भएको फर्निचर हामी प्रयोग नगरिकन बाहिरका फर्निचरहरूलाई हामी महँगो मूल्यमा हामी ल्याएर फर्निसिङ गरिरहेछौँ, फर्निचरको प्रयोग गरिरहेछौँ। आफ्नै सालको चाहिँ काठ, आफ्नो सिसौको जुन जङ्गली सिसौ साल यति बलियो, यति टिकाउ, यति मजबुत काठलाई हामी प्रयोग गरिरहेको छैनौँ। यहाँले भने अनुसार सरकारी कार्यालय लगायत निजी चाहे संस्था सरकारी गैर सरकारीमा प्रयोग भइरहेको छ। हाम्रा मजबुत काठबाट निर्माण भएका हाम्रा यही नेपालकै आफ्नै देशको नागरिकले निर्माण गरेका फर्निचरहरू प्रयोग किन भइरहेको छ? किन बाहिरबाट त्यति मात्रामा चाहिँ आयात भइरहेको छ? यो विडम्बना हो। किन भएको छ? कहाँ कमी छ? यो ठुलो छलफलको विषय छ। यहाँहरूले भन्नुभयो बाहिरको चाहिँ फर्निचर 2-3 वर्षमा भाँचिने टुटिने हुन्छ। म त यहाँहरूलाई भन्छु कि जुन बाहिरको आउँछ फर्निचर त्यो 2-3 वर्ष होइन। त्यो फर्निचरलाई 2-3 ठाउँमा यदि सार्नुपर्ने अवस्था आयो भने त्यो बस पहिलोचोटिमै त्यो भाँचिने टुटिने हुन्छ। मैले देखेँ हो त्यो प्रयोग। किन अनि त्यसैलाई हामी प्रयोग गरिरहेको छौँ? यहाँहरूले भन्नुभयो सरकारले प्रयोग गर्नुपर्ने वनको यहाँ नेपालको फर्निचर, यहाँसम्म भन्नुभयो वन मन्त्रालयमै विदेशको फर्निचर प्रयोग भइरहेको छ। विडम्बना किन भइरहेको छ? कारण के हो? म यहाँ भन्छु मात्रै नेपाल सरकारले गरिरहेको छैन होला, वन मन्त्रालयमा छैन होला, यहाँहरूको घरमा पनि हुन सक्छ होला। यहाँहरूको हुँदैन भने अरूहरूको हुन सक्छ। यहाँहरूकै अफिसमा त्यस्तो हुन सक्छ होला। यहाँहरूले नै आफ्ना हातले निर्माण गरेको 100% मलाई लाग्दैन कि यहाँको अफिसमा होस्, यहाँको घरमा होस्, यहाँको अन्य अफिस काम गर्ने अफिसमा होस्। किन यस्तो भइरहेको छ? कारण के हो? त्यो हामी पत्ता लगाएका छौँ, त्यो बारेमा कहिले छलफल गरेका छौँ। किन चाहिँ त्यो हेर्नमा चाहिँ एकदम चिप्लो चिप्लो लाग्ने होइन, तर भित्र चाहिँ केही नहुने, हाम्रो बनाएको एउटा गाउँ देहातमा बनाएको एउटा कुर्सी, म त भन्छु सबैतिर कि त्यो कुर्सी या कुनै फर्निचर विदेशमा आएको फर्निचरमा यसरी हानिदियो भने त्यो बुर्कुसा, त्यो भाँचिएर कति टुक्रा हुन्छ, फेरि किन प्रयोग गर्दैन? अब यो जुन कुरा छन् यसमा थुप्रै कमी कमजोरी होलान्, छन्। कतिपय सुधार गर्नुपर्ने कुराहरू राज्यले गर्नुपर्ने कुरा छन्, कतिपय सुधार गर्नुपर्ने यहाँहरूले होला। अन्य
सङ्घ संस्थाले गर्नुपर्ने होला, सरकारवालाहरूको सुधार गर्नुपर्ने अवस्था हो। काँचा पदार्थ हामी सबै काँचा पदार्थ हामी नेपालमा उत्पादन नभए पनि, यहाँ उपलब्ध नभए पनि हाम्रा महत्त्वपूर्ण काँचा पदार्थहरू, जुन मुख्य काँचा पदार्थहरू छन् त्यो नेपालमा छन्, नेपालमै उपलब्ध छ। अब त्यसका प्रक्रियाहरू, यहाँहरूले उपलब्ध हुने प्रक्रियाहरू, प्रोसेसहरू जटिल भएको कुरा गर्नु पाउँदैन। ठुल्ठुला व्यवसायीहरूले बिचौलियाहरूको कारणले यहाँ दर्शाउनु भएको छ। यहाँ चाहिँ यो महासङ्घ दर्ता, सङ्घ संस्था दर्ता गर्दा ठुलो जग्गाको कुरा गर्नुभएको छ। ठुलो क्षेत्रफल ओगट्ने कारणले त्यहाँको जग्गा धनी समुदाय र सङ्घको अप्ठ्याराका कुराहरू छन्। यहाँले बैंकहरूबाट यो कृषकहरू जस्तै सजिलो तरिकाले ब्याज उपलब्ध गराउने, त्यसको प्रक्रिया चाहिँ सजिलो हुने कुरा राख्नु भएको छ। राज्यहरूलाई समेटेर राज्यले उद्योगीहरूलाई समेटी उद्योग ग्रामको व्यवस्था गर्नुपर्ने कुरा यहाँले गर्नुभएको छ र दक्ष कामदारको अभावको कुरा यहाँले गर्नुभएको छ। अब यो दक्ष कामदारको लागि हामी तालिमको व्यवस्था, दक्ष कामदारको व्यवस्था बाहिरबाट त हामी गर्दैनौँ, आफ्नै कामदारलाई दक्ष बनाउनु पर्छ। त्यसका लागि के गर्नु पर्यो, कस्तो तालिमको व्यवस्था गर्नुपर्ने, त्यो राज्यबाट हुने जति छन् त्यो हामी गर्न तयार छौँ। त्यसका लागि हामी प्रयास गर्छौँ। र अर्को कुरा, जुन चाहिँ फर्निचर हामी विदेशबाट यहाँ ल्याउँछौँ, हाम्रा फर्निचर त्योभन्दा बलियो फर्निचरहरू कामदारहरूले बनाएको, आफ्नै रगत पसिनाले मेहनत गरेको, आफ्नो कला कौशलले निर्माण गरेको चाहिँ फर्निचर, फर्निसिङका वस्तुभावहरू किन प्रयोग भइरहेको छैन भने टेक्नोलोजी पनि एउटा महत्त्वपूर्ण कुरा। हामी ती टेक्नोलोजीलाई हामी सायद त्यसलाई हामी प्रयोग गर्न सकेका छैनौँ, त्यसलाई चाहिँ हामी अगाडि बढाएका छैनौँ। त्यो प्रयोग हामीले गर्नुपर्ने आवश्यकता छ। दुनिया अहिले प्रतिस्पर्धात्मक युगमा गएको छ, प्रतिस्पर्धाको युग हो। हामी जतिसुकै मेहनत गरे पनि प्रतिस्पर्धामा हामी जितेनौँ भने फेरि हामी अगाडि बढ्न सक्दैनौँ। त्यसकारण यी सबै कुराहरू गम्भीर छलफलका कुराहरू हुन्। हाम्रा यत्रो मजबुत काठहरू, यत्रो कला भएका हाम्रो कामदारहरू फेरि हामी किन पछाडि परिरहेछौँ त? जनताले किन त्यो रुचाइरहेको छ? व्यापारीले, व्यवसायीले, ग्राहकले किन हाम्रा फर्निचरहरू छोडेर विदेशी कमजोर फर्निचरलाई किन प्रयोग गरिरहेछ? त्यो कुरामा त पनि यहाँहरूले विचार गर्नुपर्छ, छलफल गर्नुपर्छ। त्यसकारण अहिले युग के हो भने यथार्थ कुराहरू मजबुत जुन छ भित्रबाट मजबुत, त्यो भित्रको मजबुतीलाई नदेखेर के हुन्छ भने बाहिरको चाहिँ चिप्लोपना, बाहिरको चाहिँ यो भड्काउ या अरू कुरालाई मात्रै देख्छ। त त्यसमा पनि हामी प्रतिस्पर्धा गरौँ न। जतिको भित्र छौँ मजबुत, त्यतिकै किसिमले बाहिरबाट पनि देखिनको लागि पनि त्यो अनुरूपको चाहिँ हाम्रो टेक्नोलोजीको चाहिँ प्रयोग गर्नुपर्छ। टेक्नोलोजीको लागि नेपाल सरकारले, वन मन्त्रालयले के गर्नुपर्छ त्यो हामी गर्न तयार छौँ। कामदारहरूको लागि कहाँबाट त्यो सिकाउने हो, कहाँ कसरी गर्ने हो, त्यसको लागि के सरकारले सहयोग गर्ने हो त्यो गर्न तयार छौँ। यहाँ व्यवसायीहरूलाई अब वन मन्त्रालयको हैसियतले, मैले भने जिम्मेवारी सम्हालेको हैसियतले मन्त्री परिषदमा हामी कुरा राख्ने हिसाबले मैले जहाँ जुन कुरा राख्नुपर्ने हो, गर्नुपर्ने हो त्यो म गर्न यहाँहरूलाई म विश्वास दिलाउँछु। कहाँ गर्नुपर्ने हो त्यहाँ म गर्न तयार छु। वन मन्त्रालयबाट हुने कुराहरू वन मन्त्रालयबाट गर्छौँ, मन्त्री परिषदमा उठाउने कुराहरू, अरू सङ्घ संस्थाहरूबाट उठाउने कुराहरू म त्यहाँ राख्छौँ। तर यहाँहरू पहिला अगाडि बढ्नुपर्ने हो, त्यो कुरा म यहाँहरूलाई राख्न चाहन्छु। र अब यहाँहरूले राख्नु भएको कुरा एउटा महत्त्वपूर्ण कुरा छ। समयमा काठ कटान, मुछान, घाटबन्दी लगायत घाटगति लगायत
टेन्डरको प्रक्रियामा ठुला व्यवसायी र बिचौलियाको बिगिरहेको छ। अर्को कुरा, पहिला टेन्डरमा सहभागिताको कुरा, सबै व्यवसायीहरू टेन्डरमा सहभागी नहुने प्रावधान छ। त्यो मधेसका, तराई मधेसका जिल्लाहरूमा त मात्रै 100 मिल जो स्थापना गरेछ, 100 मिल जसको छ त्यो मात्रै टेन्डर गर्न पाउँछ। कति संख्यामा 100 मिल छ? नीति छ त्यस्तो। पहाडमा कठिनाई छ बाटोघाटोको, 100 मिल चाहिँ सबै ठाउँमा हुन सक्दैन। अब 100 मिल नभएको ठाउँमा व्यवसायीहरूले कसरी चाहिँ काठ किन्नको लागि टेन्डर हाल्ने त? त्यो नीतिगत कुरा हो। त्यसलाई हामी पहाडमा हामी के अहिले मधेसमा त्यही छ। पहाडमा त्यसमा के छ भने 100 मिल बाहेकका लागि पनि यहाँ त सुगम छ भनेर त्यस्तो गरियो। पहाडमा त्यो 100 मिल जसले खोलेको छैन त्यो बाहेक जसले खोलेको छ उसले भर्न पाउने, नखोलेकाले जो व्यवसायमा छन्, फर्निचरको व्यवसायमा, उहाँहरूले पनि टेन्डर भल्नमा सहभागी हुने भने प्रावधान हामी राखिरहेका छौँ। त्यसकारण यस सबै कुरामा सुधार गर्नतर्फ मैले प्रयास गरेको हो। र यो काठ उत्पादनको सवाल छ, यो हामी वन पैदावार, वन उत्पादन, वन गर्ने, काठ उत्पादन गर्ने, यहाँ काठ छैन भन्ने कुरा त्यो छैन। अब यसलाई नीतिगत रूपमा सुधार गर्दै अगाडि बढ्नुपर्छ। त्यसका लागि यहाँहरूको सुझावको अपेक्षा गर्दछु। र यो एउटा हाम्रा प्रवक्ता साथीले भन्नुभएको थियो कि नेपाल सरकारले चाहिँ अब राष्ट्रिय वनबाट, सामुदायिक वनबाट, साझेदारी वनबाट सालको काठ काट्न पाउने, निजी वनबाट सालको काठ काट्न नपाउने भन्ने कुरा छ। र यो मात्रै समस्या होइन, साल बाहेकका पनि रुखहरू काट्न नपाउने, कृषि आफ्नो निजी वनमा लगाएका रुखहरू छन्, त्यस्तो व्यवस्था सीमित मात्रामा छ, किटानी अवस्थामा छ। यो रुख चाहिँ काट्न हुने, काट्न, त्यो बाहेकका रुख काट्न नहुने, बिक्री वितरण गर्न पाउने नपाउने, कृषि बालीको रूपमा यति रुख मात्रै भन्ने कुरा तोकिएको छ। हामी त्यसमा सुधार ल्याउन खोजिरहेछौँ। हामी त्यसलाई संशोधन गरेर त्यसमा कृषि बालीमा थप रुख चाहिँ समावेश गर्न चाहिरहेछौँ। अब सालको कुरा छन्, त्यसका कारण छन्। मैले कुरा राखेका थिएँ, आफ्नो खेतमा साल किसान लगाएर काट्न नपाउने प्रावधान के हो, त्यसको पछाडि कारण छ। किसानले एउटा सालको रुख, केही सालको रुख काट्यो, एउटा सालको रुख त बढ्न 100 वर्ष लाग्छ, 80 वर्षमा परिपक्व हुन्छ, 100 वर्ष 200 वर्ष लाग्छ। किसानले त्यस्तो रुख रोपेर किसानलाई फाइदा पनि छैन।